Promotion of organic agriculture through sustainable agriculture, funded by Manas Unidas Spain, is a pilot project covering 500 farmers of 10 GPs of Kalimpong district, West Bengal, India. As we come to the conclusion of this particular pilot project, we are grateful to our generous people of Spain. Thank you so much. Mucho gracias. We are thankful to all our beneficiaries and partners for their wholehearted cooperation. I'm grateful and thankful to our very committed staff of this pilot project. We wish all our beneficiaries, all our farmers, good health and long life after this. Thank you so much. नमस्ते, मेरो नाम क्लोटिल्डा राई, म तन्याङ समालबुङ जीबीबाट म प्रमोसन अफ अर्ग्यानिक एग्रिकल्चर थ्रु सस्टेनेबल एग्रिकल्चरको एक बेनिफिसियरी हुँ। म यहाँ हामी सबै किसानहरूको तर्फबाट हामीलाई निरन्तर सहयोग पुर्याइदिनु हुने अनुगलय दार्जिलिङ डायोसिस सोशल सर्भिस सोसाइटी साथै उहाँका सहयोगी संस्था मनोज सुन्दासको निरन्तर सहयोगको कारण हाम्रा क्षेत्रहरूमा हराउँदै गएको अर्ग्यानिक खेतीलाई फेरि पूर्ण स्थापित गरेको अनुभव साझा गर्न पाउँदा म धेरै खुसी छु। यस प्रोजेक्ट अन्तर्गत हामी किसानहरूले थ्योरिटिकल अनि प्र्याक्टिकल ट्रेनिङहरू पनि पाएका छौँ। यस ट्रेनिङले हामीलाई धेरै सहयोग पुर्याएको छ, साथै अर्ग्यानिक फार्मिङ गर्नमा हामीलाई इच्छा अनि प्रोत्साहन बढेको छ। यस तालिममा विशेषज्ञहरूको मार्गदर्शनमा हामीले जीवा अमृत, ब्रिजा अमृत, धनाजीवा अमृत, भर्मी कम्पोस्ट जस्ता अर्ग्यानिक मलहरू आफै बनाउन थालेका छौँ। यसले हाम्रो खेतमा पोषण, आवश्यकता साथै समयमै प्रतिक्रिया दिन सहयोग पुर्याएको छ। स्वास्थ्य नै धन हो भने जस्तै अहिले हामीले आफ्नो घरहरूमा किचन गार्डनहरू बनाउन थालेका छौँ। यसबाट हामीले ताजा, रसायनमुक्त र पौष्टिक सागसब्जीहरू पाउन सकेका छौँ। यसले हाम्रो परिवारलाई स्वास्थ्य मात्र होइन तर परिवारको आर्थिक अवस्थामा पनि सुधार ल्याएको छ। जब हामीले अर्ग्यानिक फार्मिङ गर्न थाल्यौँ तब हाम्रो परिवारमा क्षेत्रहरूमा धेरै सुधार आएको छ। जस्तै परिवारको खर्च कम्ती भएको छ, परिवारमा स्वास्थ्य सुधार आएको छ अनि सबैभन्दा मुख्य कुरा हामी किसानहरूको आत्मनिर्भर बढेर गएको छ। अनि यो अर्ग्यानिक खेतीले चाहिँ हाम्रो बाली र खेतमा मात्र नभएर हाम्रो परिवार साथै आउने भविष्यको लागि चाहिँ एकदमै फाइदाजनक छ। सधैँभरि हाम्रो खेती, सागसब्जी साथै अन्य जो हामी खेती गर्छौँ राम्रो हुन्छ भन्ने छैन। कुनै समय किरा, रोग साथै अन्य समस्याहरू देखा परेमा हामी हेल्प डेस्कमा सम्पर्क गर्छौँ अनि उहाँहरूले हामीलाई असल सल्लाह अनि समस्याको समाधान प्रदान गरिदिनुहुन्छ, जसद्वारा हामीले हाम्रो बालीहरूलाई अर्ग्यानिक तरिकाले जोगाउन सक्छौँ। आज म यहाँ खुसीको साथ सबै किसानहरूको तर्फबाट संस्था मानस सुन्दासलाई साथै अनुगलय दार्जिलिङ डायोसिस सोशल सर्भिस सोसाइटीलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईहरूले हामीलाई अर्ग्यानिक खेतीको यात्रामा आत्मविश्वासका साथ अघि बढ्ने शक्ति अनि ज्ञान प्रदान गर्नुभयो। धन्यवाद। नमस्कार, म पिटर लेप्चा गिडब्लिङ जीपीबाट मानव सुनिदास अनि अनुज्ञालयद्वारा पाएको सहयोगबाट आएको परिवर्तनको अनुभव साझा गर्न पाउँदा म खुसी छु। अनुज्ञालय संस्थाबाट जम्मा 50 किसानहरूलाई घुमरो कोष 10,000 गरी प्रदान गरियो भने धेरैले विभिन्न तरिकाले प्रयोग गर्यो। हालैमा मैले रमबिराको बिरुवा बिक्री गरी 16,000 देखि 17,000 सम्म आम्दानी गर्न सफल भए। बिउ संरक्षणको तालिम पाएपछि मैले मेरै घरमा नयाँ तरिकाले बिउ राख्न थालेको छु। जस्तै अहिले मेरो घरमा मकै, फापर, काँक्रा, लसुन, हर्दी, अदुवा आदि
बिउहरू राख्दै आएको छु, जसले गर्दा बजारबाट बिउहरू ल्याउन धेरै कम भएको छ। यसैले म मानव सुनिदास र अनुज्ञालाई दुवैलाई हृदयबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सबैलाई नमस्ते। मेरो नाम अम्बिका लेप्चा। म चाहिँ गिडाब्लिङ जिपीबाट र म चाहिँ प्रमोसन अफ अर्ग्यानिक एग्रिकल्चर थ्रु सस्टेनेबल एग्रिकल्चरको एक सदस्य हुँ र सहयोगी संस्था मानव सुनिदास र अनुज्ञालाई दार्जिलिङ डायोसिस सोसियल सर्भिस सोसाइटीलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु, जसले चाहिँ हाम्रो आजीविका गतिविधिको लागि घुमाउरो कोषको उपलब्धि गरिदिनु भएको छ। मैले यो कोषलाई सुँगुर पालन र कुखुरा पसलमा सञ्चालन गर्ने गरेकी छु। म हरेक दिनमा 5 किलोग्राम प्रति किलो 260 को दरले बिक्री गर्ने गरेको छु र मैले महिनामा 10 देखि 15 हजारसम्मको आम्दानी गर्ने गरेकी छु। यो आम्दानीद्वारा चाहिँ मैले मेरो परिवारमा आर्थिक सहयोग पुर्याएको छु अनि यो आम्दानीबाट मैले केही मात्रामा अर्ग्यानिक खेतीमा पनि लगानी गर्ने गरेकी छु, ताकि स्वास्थ्य र दिगो खेती राख्न सकु भनी। यो सहयोगले मलाई आत्मनिर्भर र आत्मविश्वासी बन्न मद्दत गरेको छ। नमस्ते, म डाक्टर रणजित पाण्डा, सब्जेक्ट म्याटर स्पेशलिस्ट सोयल साइन्स। म विगत 7 वर्षदेखि कालिम्पोङ कृषि विज्ञान केन्द्रमा काम गरिरहेको छु। मेरो वरिष्ठ विज्ञानी र प्रधान डाक्टर मेन्डेल वाङचुक मोक्तान सर अनुज्ञालय दार्जिलिङ डायोसिस सोसियल सर्भिस सोसाइटीसँग काम गर्नुको लागि एउटा प्रोजेक्टमा अनुमति दिइरहेको छ। यो प्रोजेक्टको नाम चाहिँ प्रमोसन अफ एग्रिकल्चर थ्रु सस्टेनेबल एग्रिकल्चर। यो प्रोजेक्टमा तपाईको भर्मी कम्पोस्ट प्रोडक्सन र जति पनि अर्ग्यानिक खादहरू बनाउनुको विधिहरू हामी तालिम दिइरहेको छु। विगत 1 वर्षदेखि यो विषय लिएर थुप्रो किसिमको ट्रेनिङ, डेमोन्स्ट्रेसन, यो चाहिँ कसरी प्रयोग गर्नु हुने त्यो विषय लिएर थुप्रो काम हामी यो रेलीपारीतिर 10 वटा जिपीमा काम गरिरहेको छु। जति पनि उहाँहरूले सिक्नु भयो, अहिले उहाँहरू आफ्नो खेतीमा प्रयोग गरिरहेका छन्। धन्यवाद। सबैलाई मेरो नमस्कार। मेरो नाम ब्रिजिट लेप्चा। म गिडाब्लिङ जिपीबाट अर्ग्यानिक फार्मिङको म एक सदस्य हुँ। विशेष गरी मेरो यो जमिनको कागज बनाउनमा मलाई धेरै गाह्रो भएको थियो अनि यो अनुज्ञालाई मार्फतद्वारा उहाँहरूको सरसल्लाह अनि सुझावद्वारा मैले कम्ती मूल्यमा मैले यो जमिनको कागज बनाउन सक्यौँ। त्यसै कारण म अनुज्ञालाई संस्थालाई धेरै धेरै धन्यवाद टक्राउँदछु। नमस्कार, म सिसिलिया लेप्चा, लोले अन्तर्गत प्रमोसन अफ अर्ग्यानिक एग्रिकल्चर थ्रु सस्टेनेबल एग्रिकल्चरको एक मेम्बर पनि हुँ। अनि खेतीपातीको विषयमा भन्नुपर्दा आमा बाबादेखि नै पहिलादेखि नै गर्दै लिएको खेतीपाती, तर बिचमा मैले धेरै अज्ञानताको कारणले राम्रोसँग खेतीपाती गर्न सकेको थिइनँ र मैले राम्रो उब्जनी नगर्दाखेरि मलाई धेरै हरेस लागिसकेको थियो। अनि बादमा मानव सुनिदास यो अनुज्ञालयको प्रोग्राम र उहाँहरूको विज्ञजनहरूद्वारा सहयोग पाएँ। धेरै ज्ञानहरू मैले प्राप्त गर्न पाएँ र अहिले चाहिँ मेरो खेतीपातीमा धेरै बढाउ आएको छ। गुणस्तर धेरै राम्रो भएर गएको छ, बढी मात्रामा भएर गएको छ र मैले यो ज्ञानहरू पाएको मैले आफै मात्र सीमित नराखेर धेरै मेरो साथीभाइ, गाउँले छिमेकीहरूलाई पनि उहाँहरूलाई पनि बताइरहेको छु र मैले आफैलाई पनि यो प्रयोग गरेर आफ्नो खेतीपातीलाई धेरै बढाएर लगेको छु। यसमा मैले मेरो आत्मबललाई, आत्मविश्वासलाई धेरै बढाएर लगेको छु र भविष्यमा मैले अझै राम्रो गर्दै लानेछु भनेर एउटा भरोसा आफैमाथि राखेको छु। यसैले मानव सुनिदास अनुज्ञालय संस्थालाई हामी कृषकहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। I am Sister Jessie George, the project coordinator of the program Promotion of Organic Agriculture through Sustainable Agriculture. We began our project with awareness programs in different villages, introducing the concept of organic farming, encouraging farmers
to adopt sustainable practices for better health and cleaner environment. Following this, we organized various capacity building training programs in different villages to enhance farmers' knowledge and skills in areas such as composting, pest management, seed preservation, crop care, and usage of media in marketing. We held focused group meetings where farmers could share their field experiences, challenges, and learning from each other. To enhance learning, we arranged exposure visits to Sikkim, Kurseong, where the farmers could observe the successful organic farming methods. We also focused on seed preservation, helping farmers to understand the importance of saving and maintaining their own traditional and organic seeds for future cultivation. We also organized exhibitions where farmers proudly displayed their organic vegetables, fruits, seeds, and saplings. These events created greater community awareness and appreciation for the organic products. As part of the project, we supported farmers by distributing seeds, saplings, and farming tools to help farmers to improve their production. A demonstration farm was also developed at Pakang to showcase various organic methods and serve as a learning center. We set up a farmers help desk to guide and assist the farmers with information, linkages, and government schemes. A revolving fund was introduced to farmers to start small-scale income-generating activities related to organic farming. Through all these activities, the project continues to inspire and empower farmers towards sustainable and organic farming. Thank you.